सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वले आन्तरिक विवाद समाधान भएको दावी गरिरहँदा दोस्रो तहका नेताहरूले भने आफ्नै किताबमा उभिएर पक्ष र विपक्षका मत जाहेर गर्नमै व्यस्त छन् गत आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको हाइकमान्ड नेतृत्वले आत्मआलोचना गर्नेदेखि पार्टी एकता सुदृढ बनाउने र स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको थियो तर दोस्रो दर्जाका नेता भने विवाद समाधान भयो भन्नेमा विश्वास छैनन् थाई कमिटीको बैठकमा सचिवालयले के गरेको भन्ने कुराको जानकारी थाई कमिटीमा भएपछि यसबारेमा मैले प्रतिक्रिया दिन सक्छु होइन अहिले नै यो सबै कुरा चाहिँ समाधान भइसक्यो मलाई लाग्छ एउटा सामान्य युद्धविराम त भएको हुनसक्छ युद्धविराम भनेको समाधान होइन नि समस्या जहाँको तहीँ छ समस्याको सम्बोधन फाइनल्ली नभएसम्म गरिएको सम्झौता चाहिँ त्यो दीर्घकालीन हुँदैन त्यसो भए यसको जरोमा गएर यस समस्याको के हो सोल्युसन भन्ने कुरा गएपछि मलाई लाग्छ सोल्युसन हुनसक्छ नेतृत्वले समयमा बैठक बोलाउन ढिलाइ गरेका कारण असहमति चुलिँदै गर्दा विभाजनको सङ्कट देखा परेको उनीहरूको बुझाइ छ तर गत हप्ता बसेको सचिवालयले छुट्टा छुट्टै भेला नगर्ने सहमति गरे पनि नेताहरूले गुटगत भेला बोलाएर छलफल गर्न भने छाडेका छैनन् नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले अध्यादेश फिर्ता लिएर सकारात्मक काम गरेको भए पनि पूर्ण सहमतिको वातावरण भने स्थायी कमिटी बैठकपछि मात्रै बन्ने तर्क छ अब सचिवालयको अस्तिको खास गरी तिनवटा निर्णय चाहिँ सकारात्मक नै छन् अध्यादेश फिर्ता लिने कुरा त्यसपछि स्थायी समितिको बैठक बोलाउने कुरा र हामीले सुनेअनुसार प्रधानमन्त्रीबाट नै कतिपय कमी कमजोरी भए र उहाँले नै प्रस्ताव गरेर अरू साथीहरूबाट दोस्रो अध्यक्ष वरिष्ठ नेताहरूबाट पनि भएका कमी कमजोरी सच्याएर पार्टीलाई एकढिका बनाएर लिएर जाउँ भन्ने कुरा जुन छलफल भएको छ त्यसलाई जग मानियो भनेदेखि यी सकारात्मक छ यसअघि नेकपाका अध्यक्ष द्वे केपी ओली पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षबीचको असन्तुष्टि र विवादले पार्टी विभाजनमा जाने आशंका चुनिएको थियो पार्टी फुटे त्यसको असर हरेक नेतालाई पर्ने भएकाले अध्यक्ष ओलीको मात्रै आलोचना गरेर छुट्टै बैठक बोलाउनुको कुनै औचित्य नहुने ओली निकट नेताको बुझाइ छ ने विरुद्ध लडिरहेका छौँ कसैले कुनै पद चाहिएको तयार गर्नु मान्छे पनि भनिरहनु भएको छ भनेपछि प्रधानमन्त्रीले अरू केही प्राप्त गर्नु छैन भने चाहिँ उहाँलाई त के गुमाउनु छ र यदि कम्युनिस्ट पार्टी तलमाथि पऱ्यो र यो सरकार तलमाथि रह्यो र अहिलेको राजनीति पद के भने त पहिलो कुरा मलाई लाग्छ नेकपाभित्र रहेका नेताहरूलाई शीर्षतामा रहनुभएका नेताहरूलाई नै घाटा गर्छ कोरोना संक्रमणको महामारीले विश्वव्यापी सङ्कट फैलिरहेको समयमा समेत नेतृत्व शक्ति संघर्षमा लाग्नु दुखद भएको नेताहरूको भनाइ छ साथै बुधबार बस्ने स्थायी कमिटी बैठकले विवाद टुङ्ग्याएर सहमतिको वातावरण देखा पर्नेमा नेताहरू आशावादी छन् यो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति नेवान काठमाडौँ